यीशु ख्रीष्टको नाममा जय मसीह एउटै उद्देश्यमा है यस कोठाभित्र छौँ अनि सबैको धन्यवाद अनि गवाई भन्दै गर्दाखेरि मलाई पनि है भन्ने भित्र है त के भन्नु त्यसलाई मलाई भन्नु नसकेको चाहिँ मैले नजानेको चाहिँ गवाई भन्नु नजानेको है त म बारम्बार भन्छु म भन्न सक्दिनँ गवाई भन्ने है त अनि यो वर्ष चाहिँ हामी जसरी के भन्छ त्यसलाई फिस्ट अफ ट्रम्पेटभित्र छिर्दै थियो है त त्योभन्दा अगाडिदेखि सालै पछि हामीले फिस्ट अफ ट्रम्पेटहरू गरि नै रहेको छौँ अनि फिस्ट अफ ट्रम्पेट गर्दै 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 आउँदाखेरि धेरै कन्ट्रोभर्सीहरू भएको छ है त धेरै मान्छेले विरोध हो यहुदी धर्मलाई अप्नाए भन्ने कुरालाई गरिरहेछ तर हामीलाई फरक पर्दैन है त हामीले बाइबललाई सेलिब्रेट गरेको बाइबलमा लेखेको वचनमा प्रभुले सेलिब्रेट गर्न लगाएको उहाँको ओकेजन्स छ है त उहाँको फिस छ अनि त्यसलाई गर्दाखेरि चाहिँ पाप पनि हुँदैन है अनि विरोध पनि हुँदैन विद्रोह हुने कुरा होइन प्रभुले पुरा गर्नुभएको छ उहाँको बलिदानद्वारा है त हामीले भेडा बाख्रा ल्याउनु पर्दैन अनि मार्नु पर्दैन है उहाँले जे कुरा गर्न लाउनु भएको छ त्यसै हो भने उहाँको आज्ञालाई पालन गर्नु भन्ने कुराहरू छ अनि विगतको वर्षदेखि है आजसम्म हाम्रो 5 इयर्स सकिसकेको छ है त अब दौरानमा हामी छौटो वर्षमा हामी छिर्दैछौँ यस सेवाकाईको अनि यस सेवाकाईको 6 वर्षमा छिर्दै गर्दाखेरि है प्रभुसँग म प्रार्थना गरिरहेको थिएँ अनि भनि नै रहेको छु प्रभुलाई मैले बारम्बार भनि नै रहेको थिएँ प्रभु बोलि नै रहनु भएको छ है त वचनद्वारा तेस्रो वर्षसम्म तिमीहरूको जाँच हुन्छ चौथो वर्षसम्म जाँच हुन्छ पाँचौँ वर्षमा तिमीहरूले फल फलाउँछ भन्ने कुराहरू उहाँको वचनद्वारा छ आमेन अनि म तपाईँलाई के कुरा सिकाउन चाहन्छु भने है मैले जति पनि प्रभुको नाउँमा अगमबानीहरू गरेको छु सबै कुरा म पनि छक्कै पर्छु है त प्रभु यति साह्रो माया गर्नुहुन्छ मैले बोल्दै गरेको कुरा प्रभुले नै भुइँमा झर्नु दिँदैन अनि म छक्कै पर्छु मैले जे कुरा बोल्छु हुन आउँदै गरेको हुन्छ मैले के कुरो जाने के कुरो सिक्यो भने है त यत्रो वर्षमा कि मैले चाहिँ विश्वासयोग्य जीवन जिउनु पर्ने हुँदो रहेछ जब एउटा मान्छे विश्वासयोग्य जीवन जिउँछ पवित्र जीवन जिउँछ नि प्रभुले त्यो मान्छेको बोली नै भुइँमा झर्नु दिनुहुन्न आमेन तपाईँ साधारण मानिस किन नहोस् है त हामी सबै साधारणै छ यहाँ कोही पनि है त तकमा लिएर बसेकाहरू छैनौँ तर प्रभुको इच्छालाई प्रभुको योजनालाई खोज्दैछ प्रभुलाई आराधना दिँदैछ प्रभुको सेवा गर्ने चाहना छ अनि हृदय छ अनि त्यो कुरा गर्दै आएका छौँ हामीले आमेन अनि चाहे त्यो प्रभुले नि पास्टरकै बोली सुन्नुपर्छ भन्ने कुरा छैन हामी साधारण मानिस पनि यदि हामी पवित्र जीवन जिउँछौँ विश्वसनीय जीवन जिउँछौँ उहाँका आज्ञा आधारित उहाँको वचन आधारित जीवन जिउँछौँ भने प्रभुले पुरा गर्नुहुन्छ पुरा गर्नुहुन्छ म तपाईँलाई के भन्न चाहँदैछु भने नि विगतको वर्षदेखि यो कुरा बोल्दै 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 आएको जति चाडमा छिर्यो है त जुन समयदेखि हाम्रो सेवकाई प्रभुले दिनुभयो अनि त्यो सेवकाईदेखि मैले बोलेँ फलानु इयरमा यस्तो हुन्छ फलानु इयरमा यस्तो हुन्छ भन्दै कुरा जति पनि बोले त्यो कुरा पुरा हुँदै नै हुँदै हुँदै आयो है त अघि भर्खर फर्स्टमा हामीले घरको कुराहरू सुन्यौँ है घरको कुराहरू सुन्यौँ अनि एउटा घरको वर्षमा हामी छिर्यो थियो अनि मैले भनेको थिएँ प्रभुले घर दिँदै हुनुहुन्छ भनेर अनि धेरैलाई है त यहाँनिर दुईजनाले घर पाएको छ अरूले पनि बस्ने ठाउँहरू पायो आमेन थुप्रैले घरहरू पायो वेदको वर्षमा जस्तो छिरे नि परमेश्वरले घर दिने समयमा आयो हामीलाई नि रिफ्युजी बनाएर राख्नु भएन परमेश्वरले है त बन्जारा बनाएर राख्नु भएन इजरायलहरू जस्तै पालटाङ्गै हिँड्ने बनाउनु भएन तर परमेश्वरले बस्ने है त घाँस बाँस कपास भन्छ प्रभुले दिनुभयो आमेन तर जस्तै अस्तिको है त हामी यही वर्षहरूमा छौँ 5783 छौँ 5783 मैले के कुरालाई बताएँ भने प्रशस्तताको वर्ष खोलिँदैछ अनि सुदिन फर्किँदैछ भनेर मैले बोल्दै थियो रिकम्पेन्सेसन आउँदैछ भन्ने कुरालाई भन्दै थिएँ मैले अनि यो कुरा नि म बोल्दैछु मलाई हिचकिचाउँदैछु म है त बोल्दै गर्दाखेरि तर म तपाईँले के कुरा सिकाउन चाहन्छु भने नि त्यो सबै कुरा नि प्रभुले मेरो जीवनमा सुदिन फर्काउनु भयो आज म बोल्दैछु तपाईँले देख्नुभयो है त स्कुटी नयाँ प्रभुले छुटाउनु भयो है त सुदिन फर्के केमेलको वर्ष किमेलको वर्ष प्रशस्तताको वर्ष हो अनि यहाँ देख्दै हुनुहुन्छ नि म ट्याबमा बोल्दैछु आइप्याडमा बोल्दैछु यो पनि पाएँ मैले है त अर्को कुरा त के म तपाईँलाई भन्दैछु भने मेरो औँलामा सुन देख्दै हुनुहुन्छ सुदिन हो क्या अब अझ के भन्नु दुबईबाट जुत्ता आएको छ प्रभु यति साह्रो क्या अब प्रभु भलो हुनुहुन्छ प्रभु भलो हुनुहुन्छ यसलाई सुदिन यसरी फर्किँदैछ म
मो तपाईलाई के भन्न चाहन्छु भने प्रभुले तपाई हरेकको जीव भन्ने प्रभुले खोल्नुहुन्छ एकपछि अर्को कुरा आमेन अब अर्को कुरा के भन्न चाहन्छु भने है हामी वचनमा सुन्छौँ अनि त्यसको बादमा सिधै आराधनामा जान्छौँ सबैभन्दा महत्त्वपूर्ण कुरा आराधना हो जब परमेश्वर आराधना दिन्छ नि प्रभुको शक्तिशाली उपस्थिति खोल्नुहुन्छ प्रभुले आमेन अनि यसै कारण हामीले फोकस दुईटै कुरामा गरेको छ प्रभुको वचन अनि प्रभुको आराधना तर मलाई के चाहिँ मनपर्छ भनेदेखिलाई है त यो उपस्थितिमा बस्दै गर्दाखेरि प्रभुले कुन चाहिँ कुरा खोल्नुहुन्छ होला हाम्रो जीवनमा त्यो कुरालाई पक्रिनको लागि चाहिँ हामी यहाँनिर छौँ आमेन किनभने जति रात छिपिन्छ है त जति अब जसै इजरायलीहरूलाई म तपाईँलाई यो कुरा बताउन चाहन्छु इजरायलीहरूलाई दिएको एउटा वर्ष छ आमेन त्यो चाहिँ नयाँ वर्ष चाहिँ केमा छिर्छ भने फिस्ट अफ ट्रम्पेटमा तुरैको चाडमा नयाँ वर्ष नयाँ ऋतु खोल्नुहुन्छ प्रभुले अनि सेम एक्ज्याक्टली हेर्नुहोस् दुईटा जातिलाई प्रभुले चुन्नु भएको छ एउटा इजरायली हो भने एउटा अन्य जाति हो आमेन इजरायलीहरूलाई नयाँ वर्ष दिनुभएको छ भने अन्य जातिहरूलाई परमेश्वरले नयाँ वर्ष दिनुभएको छ नयाँ ऋतु खोल्नुहुन्छ अन्य जातिको लागि पनि किनभने इजरायली अनि अन्य जातिलाई एउटै आशिष खोल्नको लागि हो हाम्रो लागि पनि अन्य जातिहरूलाई पनि प्रभुले वर्ष दिनुभयो नयाँ वर्ष अहिले एकछिनमा हामी सिर्छौँ अब यो नयाँ वर्षमा परमेश्वरले के खोल्नुहुन्छ हेर्नुहोस् हामी 5783 चाहिँ हामी लागेर हिँड्दैछौँ इजरायलको हिसाबमा इजरायली परमेश्वरको क्यालेन्डर अनुसार परमेश्वरले दिएको कुरा तर अब अन्य जाति भनौँ हामी जेन्टाइल्स अन्य जाति हामी अन्य जातिहरूको वर्ष चाहिँ कति साल पुग्दैछ अब 2023 हेर्नुहोस् लास्टको 3 हेर्नुहोस् यो 3 नि तपाईँले इजरायललाई दिएको परमेश्वरले दिएको नम्बर्सलाई तपाईँले गन्ती गर्नुभयो भने 3 नै भेट्छ आम 5783 को वर्षलाई मैले के भन्दै थियो भने रिकम्पेन्सेसन है त रिकम्पेन्स परमेश्वरले सुदिन फर्काउनुहुन्छ भन्ने कुरालाई बोल्दै थियो भने त्यस 3 चाहिँ नि गिमेल भन्छ गिमेल चाहिँ नि ऊँट हो ऊँट चाहिँ नि प्रशस्तताले लाग्दिएर आउँछ आमेन मैले त्यही कुरा बोलेको अनि त्यही कुरा मैले एक्सपिरियन्स गरिरहेको छु मेरो जीवनमा अब जस्तै हाम्रो अन्य जातिको लागि परमेश्वरले यो वर्ष खोलिदिनुहुन्छ भने 20 छ एउटा 20 अनि 3 हो 23 नि के कुरा देखाउँछ भने यो छ आमेन त्यो एक्सनले एउटा एक्सनमा आउँछ भने अर्को 20 के दर्शाउँछ भने आराधनालाई दर्शाउँछ आराधनालाई दर्शाउँछ जति हामी आराधना गर्दै गर्दै परमेश्वरले यो वर्ष जति आराधना गर्दै छिर्छ नि परमेश्वरले साँच्चै नै सुदिन फर्काउनुहुन्छ प्रशस्ततालाई ल्याउनुहुन्छ सबै कुरो परमेश्वरले लिएर आउनुहुन्छ स्वर्गलाई खोल्नुहुन्छ म के कुरालाई सिकाउन चाहन्छु भने नि यसै 161:4 म पढ्दैछु तपाईँले बाइबल नखोल्नुहोस् म आफै पढ्छु परमप्रभु परमेश्वरका आत्मा म माथि छ किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ मन नाचेकाहरूको हृदयलाई बाँध्न कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रा परमेश्वरको बदला दिने दिनको घोषणा गर्न सबै विलाप गर्नेहरूलाई सान्त्वना दिन र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टामा सुन्दरताको मुकुट र शोकको सट्टामा आनन्दको तेल लगाइदिन निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन उहाँका गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको धार्मिकताका फलाटहरू तिनीहरू कहिलाइनेछन् तिनीहरूले पुराना भग्न वेश पूर्ण निर्माण गर्नेछन् नष्ट भएका ठाउँहरू तिनीहरूले फेरि बनाउनेछन् र पुस्तौँदेखि भग्न वेश भएका भएर रहेका सरहरूलाई तिनीहरूले फेरि नयाँ बनाउनेछन् आमेन यो वर्ष छिर्दै गर्दा म यो अगमबानीको वचनलाई हाम्रो माझमा बोल्न चाहन्छु यसै 1:7-4 वचन नि प्रभुले खोल्दै हुनुहुन्छ हामीलाई नि एनोइट गर्दै हुनुहुन्छ हेर्नुहोस् यो कुरा नि परमेश्वरले धेरै कुराहरू छ धेरै बन्धनमा परेकाहरू छन् है त सुसमाचार नपाएकाहरू छन् अनि परमेश्वरले हामीलाई अभिषेक गर्दै गर्न चाहनुहुँदैछ ताकि धेरै मन टुटेकाहरू छन् जसलाई परमेश्वरको आत्मा भरिएकाहरूले बाँध्ने मलमपट्टि गर्ने कामहरू गर्न पर्ने हुन्छ कैदमा परेकाहरू छन् झेलखानमा परेकाहरू छन् सबैलाई परमप्रभुको आत्माले अब छुटकारा स्वतन्त्र ल्याउँदैछ बन्धनमा परेकाहरू छन् भूतात्माले पक्रेकाहरू छन् जक्रेकाहरू छन् साङ्लो लगाएकाहरू छन् एरेस्ट परेकाहरू छन् यिनीहरू सबैलाई परमप्रभुको आत्माले अब खोल्दै हुनुहुन्छ अभिषेक गर्दै हुनुहुन्छ उहाँको आत्मा अब शक्तिशाली रीतिमा हेर्नुहोस्
तीन लाई तपाईले दर्शाउँदै गर्नु हेर्नु भयो भने नि त्रि एकतालाई दर्शाउँछ त्रिनीतिलाई दर्शाउँछ हेर्नुस् पवित्र आत्माको काम बढेर जान्छ अब पवित्र आत्माको काम शक्तिशाली रीतिमा बढ्छ हेर्नुस् चर्चले परमेश्वरको वचन के छ भने परमेश्वरले अब काम गर्दै हुनुहुन्छ चर्चले सुन्दाखेरि कान झन्झनाउँछ अब यस्तो शक्तिशाली काम गर्न लागेको छ परमेश्वरले यो वर्ष हामी सुन्दैछ हेर्नुहोस् कहाँ के भयो चाइनामा के भयो कोभिड के भयो त्यो छोडिदिनुहोस् तर आत्माले के गर्न लागेको छ पृथ्वीमा आमेन स्वर्गले के गर्दैछ पृथ्वीमा के खोल्दैछ त्यो कुरामा ध्यान दिने समय आएको छ किनभने हरेक वर्ष पुस्तादेखि पुस्ता मान्छे मरेर आएको छ तर हामी जिउँदो पुस्ताले चाहिँ परमेश्वरको आत्माद्वारा के काम गर्ने पृथ्वीमा त्यसले फरक पार्दछ आत्माले हामीलाई नै सबैले अभिषेक गर्न लागेको छ पुरानो समय पुस्ता पुस्तादेखि नै भत्केका कुराहरूलाई नि अब हामीद्वारा नयाँ गरी निर्माण गर्न चाहनुहुँदैछ परमेश्वरले हामीलाई खोज्दै हुनुहुन्छ यो कोठामा मलाई फरक पर्दैन कसको वचन कस्तो बोल्दैछ है त तर प्रभुले मलाई कुन कुरा दिनु भएको छ त्यो म बोल्छु त्यो म बोल्छु परमेश्वरले हाम्रो शिरलाई अब अभिषेक गर्न लागेको छ एक साथको नि एनर्जी खोलिँदैछ यो घटनालाई हामीले हेऱ्यो भने नि यदि येशु ख्रिस्टलाई हेऱ्यो भने लुका चार अध्यायमा पढ्यो भने नि पहिला येशु ख्रिस्टलाई नि आत्माले नै आत्मा आफैले पवित्र आत्माले नि येशु ख्रिस्टलाई नि उजाड स्थानमा लग्यो ताकि सैतानले परीक्षा गरोस् भनेर अनि येशु ख्रिस्टले त्यो परीक्षामा नि पास हुनुभयो जित्नुभयो त्यो परीक्षालाई जस्तो त्यो परीक्षालाई जित्नुभयो ऊ पास कम्प्लिट भयो त्यहाँदेखि उहाँले आत्माले भरेर नि गलिलको ठाउँमा आउनुभयो गलिलको ठाउँमा आउँदै गर्दाखेरि नि उहाँले एउटा सभाघरहरूतिर बोल्न थाल्नुभयो शिक्षाहरू दिनुभयो अनि त्यो अचानक एउटा भूत आत्मा भेट्छ सब घरभित्रबाट नि हेर्नुहोस् जुन सब घर अहिलेको समयमा भनौँ भने चर्च प्रभुले शिक्षा दिइरहेको हुन्छ तर त्यहाँनिर नि भूत आत्मा कराइदिन्छ म तपाईँलाई चिन्छु तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ भनेर कराउँदैछ अनि प्रभु येशूले भन्छ चुप लाग निस्किजा आमेन म किन यो कुरा भन्दैछु भने नि अब जति परमेश्वरको आत्माले हामीलाई भर्दै हुनुहुन्छ नि एनोइन्ट गर्दै हुनुहुन्छ नि यो आत्मा यो अभिषेक जुन ठाउँमा हामी बस्छौँ नि जुन ठाउँमा चाहिँ तपाईँको वर्क प्लेस होस् काम गर्ने जग्गा होस् तपाईँ सर्च होस् सेवा गर्ने जग्गा होस् तपाईँ बाहिर जानुहोस् है त तपाईँ मार्टमा जानुहोस् रिलायन्स मार्टमा जानुहोस् जहाँ पनि होस् शत्रुले तपाईँलाई देखेर चिच्याउन थाल्छ अब किनभने तपाईँ भित्र भएको आत्मालाई नि त्यो अभिषेकको अगाडि टिक्न सक्दैन थियो त्यसले भन्छ तपाईँलाई तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ त्यो निस्केर जान्छ आत्माले नि हामीलाई सुसज्जित पार्दै हुनुहुन्छ किनभने परमेश्वरले नि खास्टो हाल्दै हुनुहुन्छ खास्टो ओराउँदै हुनुहुन्छ परमेश्वरले आनन्दको तेल हाल्दै हुनुहुन्छ खुसी प्रशंसाको पोषक पहिराउँदै हुनुहुन्छ शक्तिशाली हुनुहुन्छ आमेन साँच्चै काम गर्न लागेको छ आमेन आमेन थुप्रो धेरै त भन्नुपर्ने तर म यहाँलाई नि राख्दछु मैले रातभरि दिनभरि लगाएर मैले लेखेका थिएँ तर म यसलाई कम्प्लिट गर्दिनँ तपाईँले सुन्नुभयो बुझ्नुभयो हामी आराधनामा छौँ सर्वोच्च परमेश्वरको आराधना गर हेर्नुहोस् आराधना गर्दा गर्दा प्रभुको आत्मा खोलिन्छ अब म तपाईँलाई के कुरा सिकाउँछु भने तपाईँ सेन्सिटिभ हुनुहोस् प्रभुको आत्मासँग जोडिनुहोस् है त प्रभु आत्मासँग जोडिनुहोस् प्रभुको आत्माले जसरी तपाईँलाई अगुवाई गर्छ त्यसरी लानुहोस् हामीलाई